Hello, Namaste, Murekha Paurel. आज म फेरि अर्को भिडियो लिएर आएकी छु. तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्डमा देख्नु हुँदै होला है. यो चाहिँ कफेरको ह्याङ्किङ ब्रिज, कफेरलाई चिनाउने है. कफेर भनेर पनि मान्छेले अब घुम्न जान्छु कफेर भन्नुसाथ ह्याङ्किङ ब्रिजले चिनाउँछ नि त. त्यही ह्याङ्किङ ब्रिजको अवस्था अहिले घडी यस्तो छ. र कफेर भनेर मान्छेले चिन्नुको लागि, घुम्न आउनको लागि एउटा यो एकदमै कफेरको सेन्टर अफ एट्र्याक्सन यो ह्याङ्किङ ब्रिज थियो है. तर केही सालदेखि यता ह्याङ्किङ ब्रिज बन्द छ. र अहिले हामीले सुनिरहेका छौँ यो ह्याङ्किङ ब्रिजको अब चाँडै नै रेनोभेसन कार्य सुरु हुन्छ भनेर भन्नुहुँदैछ होइन. यो भनेको चाहिँ हामी सबैको निम्ति खुसीको कुरा हो, किनभने ह्याङ्किङ ब्रिजलाई हामीले बचाउनुपर्छ. टुरिस्टहरू पनि टाढो टाढोबाट किन आउनुहुन्छ भन्दाखेरि ह्याङ्किङ ब्रिज अब फोटोमा देखेको हुन्छ, भिडियोमा देखेको हुन्छ, उनीहरू पनि यसलाई नै इन्जोय गर्नुको लागि आएको हुन्छ नि त. उनीहरू अब एउटा जङ्गलमा यसरी ब्रिज बनाएको छ, रुखदेखि रुखसम्म जाने एउटा राम्रो कन्सेप्ट लगाएर बनाएको ब्रिज हो यो है. कफेरलाई नै चिनाउने एउटा यो कफेरको सेन्टर अफ एट्र्याक्सन नै यो ह्याङ्किङ ब्रिज हो. र अहिले केही सालदेखि यता यो ह्याङ्किङ ब्रिज बन्द छ. त्यो हुनु भनेको हामीलाई कफेरवासीको लागि पनि धेरै दुःखकै कुरा हो यो. तर अब एउटा खुसीको कुरा पनि के रहेछ भन्दाखेरि अब चाँडै नै यो ह्याङ्किङ ब्रिज बनिँदैछ, यसको रेनोभेसन कार्य सुरु हुने रहेछ. र कफेरमा अब यो ह्याङ्किङ ब्रिजमा धेरै मान्छेको धेरै अट्याचमेन्ट छ, इमोसन जोडिएको छ होइन. अनि कफेरवासीको निम्ति चाहिँ अझै यो के हो भन्दाखेरि कफेरलाई एउटा पर्टिकुलर कफेर ठाउँलाई चिनाउने नामलाई कसरी चिनाएको छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा सुपरहिट मुभी दर्पण छायाको सुटिङ पनि ह्याङ्किङ ब्रिजमा भएको थियो. र अब तपाईँहरू ह्याङ्किङ ब्रिज घुम्न आउनु चाहनुहुन्छ भने, कफेर घुम्न आउनु चाहनुहुन्छ भने खुसीको कुरा छ. अब चाँडै नै ह्याङ्किङ ब्रिज बनिँदैछ, फेरि यसको रेनोभेसनको कार्य सुरु हुँदैछ है. र खुसीको कुरा पनि छ. र मैले अहिलेको स्थिति कस्तो छ, ह्याङ्किङ ब्रिज कस्तो छ भनेर तपाईँहरू धेरैजनाले सोध्ने गर्नुहुन्थ्यो र चाहिँ मैले यहाँको भिडियो देखाउनको लागि आज यहाँ आएकी थिएँ. हेर्नुहोस् आज अहिलेको स्थिति यस्तो छ. र अब चाँडै नै यो राम्रो बनिँदैछ, हामी यहाँ चढ्न सक्छौँ.